यो पनि विशेष छ मौलिक छ र पहिलो छ यसो भनिरहँदा अन्यथा छत्रिन्द्रनाथ मिल्नु होला
मैले सबै कुराहरू सबै विषयहरू मौलिक हुन्छन् पहिलो हुन्छन् भन्ने सङ्केत मात्रै गर्न खोजेको हो। उहाँलाई यस कविताङ्गन .com चिन्न बुझ्न सकिन्छ। उहाँहरूको सिर्जना उहाँहरूको कृतिबाट हामीले मनन गर्ने ज्ञान आर्जन गर्ने गर्न सक्छौँ र त्यही सिलसिलामा हाम्रो त्यो रामायणलाई सङ्गीतमय वाचन हामीले हाम्रो संस्कृति हाम्रो परम्परा अनुसार बाल्यकालदेखि नै हामीले चाहिँ पोखरोबाटै बुवामाका काखबाटै सुन्दै बुझ्दै आएको र त्यसलाई चाहिँ सङ्गीतमय प्रस्तुत गर्ने एउटा झमर्को गरिएको छ र उहाँले यस झमर्को गर्ने प्रयासमा हामीलाई सहभागिता सहयोग सहकारी गर्ने मौका दिनुभएकोमा उहाँप्रति कृतज्ञता हार्दिक धन्यवाद म ज्ञापन गर्न चाहन्छु र एउटा खोल्दुली सामान्य लाग्न सक्छ कार्यक्रम कस्तो हो कसले आयोजना गरेको किन आयोजना गरेको कार्यक्रमको पृष्ठभूमि विषयको पृष्ठभूमि र त्यसको महत्त्व गरिमाका बारेमा मैले भनिसकेपछि हामी जो यहाँ सहभागी हुने हामी सबैको सहभागिता हामी सबैको रुचिमा हामीको यो कार्यक्रम आयोजना भएको हो। यसलाई कविताङ्गन .com वासिङ्टन डिसी मेट्रो क्षेत्रका नेपाली अथवा हामी सहभागीहरूको सामूहिक अभियान सामूहिक चासो र सामूहिक रुचिको रूपमा बुझिदिनुहुनेछ भन्ने विश्वास लिएको छु र कार्यक्रमलाई केही प्राविधिक र औपचारिक रूप दिनका लागि केही सामान्य फर्मुलाहरू हामीले तयार गरेका छौँ र त्यस क्रममा तुङ्गनाथ उपाध्यायलाई आफ्नो यो दक्षताको क्षेत्रमा सधैँ साथ सहयोग समर्थन गर्नुहुने उहाँको धर्मपत्नी उमादेवी उपाध्याय उहाँ आफै पनि सङ्गीतको एकजना जानकार एकजना विज्ञ प्रवीण हुनुहुन्छ उहाँलाई हामी यस कार्यक्रमको विधिवत उद्घाटन गरिदिनुहुन हार्दिक अनुरोध गर्छौँ। उमादेवी उपाध्याय धन्यवाद उहाँले दीप प्रज्वलन गरेर यस कार्यक्रमको समुद्घाटन गर्नुभएको छ। अब यस पछिको दोस्रो चरणमा हामी जान्छौँ कार्यवचन कार्यक्रमलाई चाहिँ आशीर्वादन सद्भाव शुभकामना सुन पुरानै भए पनि कार्यगरले कसरी नयाँ गाना बनाउँछ तुङ्गनाथ सर एक कुशल सङ्गीतको कार्यगर हुनुहुन्छ उहाँको बारेमा उहाँको परिचयको बारेमा संक्षेपमा प्रकाश पारिदिनु हुन म सम्झनाथले पोखरेलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमका सर्जक बहुमुखी प्रतिभाका धनी श्री तुङ्गनाथ उपाध्यायज्यूको परिचय गराउने अवसर पाएकोमा म आफूलाई गौरवान्वित ठान्दछु। हुन त उहाँले गरेका समाज उपयोगी सबै कुराहरू यो सानो यो यहाँ सबै समेट्न नसकिएला तर पनि हामीले सरस्वती जाने बुझेका केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति माग्दछु। उहाँ विगत 3.5 दशकदेखि अनवरत रूपमा सङ्गीत सृजना गायन गीत कवितादि रचना सम्पादन र शिक्षण आदि विधामा निरन्तर सेवारत हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ। नेपालका प्रतिष्ठित विद्यालयहरू जस्तो कि ग्यालेक्सी महेन्द्र भवन एरिट्स कोएन लिटल एन्जल्स जस्ता विभिन्न विद्यालयहरूमा गीत सङ्गीतको प्रशिक्षण दिने अभिधारा समेत निर्वाह गर्नुभएको थियो भने केही विद्यालयहरूको लागि अङ्ग्रेजी भाषामा विद्यालय गीत अर्थात् स्कुल एन्थम पनि उहाँले लेख्नुभएको छ। यसै गरी आधुनिक गीत सङ्गीत रचना आफ्नै विधामा युग सापेक्ष सृजना गर्ने धेरै प्रतिभा भए तापनि तिनलाई सृजना गरेर अरू सरह व्यवसायीकरण गर्नुभन्दा पनि समाजमा अरूले नगरेका ऐतिहासिक महत्त्वका तथा धेरै नै चुनौतीपूर्ण सृजना प्रस्तुत गर्दै आउनुभएको छ।
जस्तो कि एउटा उदाहरण यहाँ भन्न चाहन्छु, नेपालकै इतिहासमा संस्कृत भाषाको पहिलो साङ्गीतिक एल्बम अर्चना प्रस्तुत गर्नुभएको छ, जसमा आदि शङ्कराचार्यले रचना गर्नुभएको शिव पञ्चाक्षर स्तोत्रम र अच्युता अष्टकम जस्ता बहुमूल्य रचनाहरू पनि समावेश छन्। त्यसपछि लगत्तै संस्कृतको अर्को कोसेली श्री महागणपति सहस्र नाम स्तोत्रम, जुन करिब 47 मिनट जति लामो छ, यसलाई पनि नेपालको स्तोत्र क्षेत्रमा निकै नै उल्लेखनीय कार्य मान्न सकिन्छ। उहाँ भारतीय दूरदर्शन टिभीका निम्ति पनि आफैद्वारा रचित हिन्दी गजलको प्रस्तुति समेत उहाँले दिनुभएको छ। उहाँबाट लिखित दुई हरफहरू यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। दुई हरफहरू है त, पर्दे नकाब दिलबर रुख से हटाइए, पर्दे नकाब दिलबर रुख से हटाइए, यूं रात जा रही है जरा मुस्कुराइए। यसरी नै उहाँले अल इन्डिया रेडियोमा पनि वार्ताकारका रूपमा निकै नै परिचित हुनुहुन्थ्यो। त्यसपछि 1993 सालका आसामका तत्कालीन मुख्यमन्त्री हितेश्वर साइकियाले त्यो बेलाका भारतका राष्ट्रपति ज्ञानी जयल सिंहद्वारा म्यान अफ द इयरको उपाधि दिने भव्य कार्यक्रममा, त्यहाँ चाहिँ थुप्रै हजारौँ मान्छेहरू उपस्थित हुने कार्यक्रममा, आसामको कोफ्राजार जिल्लाबाट आसामिया भाषामा नै उपाध्यायद्वारा सृजना गरिएको सम्मान गीतले सम्बर्धना गरिएको थियो। यसै गरी उहाँद्वारा रचना गरिएका थुप्रै गीत सङ्गीतका क्यासेट र सिडीहरू पनि छन्। अब उहाँको परिचय भन्दै जानलाई धेरै लामो हुनसक्छ, यहाँहरूले आफ्नो बहुमूल्य समय दिएर यहाँ चाहिँ उहाँको यो अहिले उदयात्मक कविता सुन्न आउनुभएको छ, यहाँभन्दा म लामो परिचय लगाउन चाहन्न। यहाँहरूले थप जानकारीको लागि उहाँद्वारा सञ्चालित kavitangan.com अथवा युट्युबमा पनि थाहा पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। उहाँले वर्षौँदेखि अथक प्रयास गरेर यो बनाएको उहाँको चाहिँ यो मेहनतलाई कृपया हजुरहरूले आफूले कस्तो लाग्छ यो कार्यक्रमपछि प्रतिक्रिया पनि अवश्य गरिदिनुहोला। त्यसपछि उहाँको त्यो भिजिटिङ कार्डहरू पनि पछाडि राखिएको छ, इच्छा हुने व्यक्तिहरूले लिन सक्नुहुन्छ। उहाँ यो कार्यक्रमको लागि टेक्ससदेखि आउनुभएको छ, त्यसैले उहाँको यो मेहनतको यो साधनाको सम्मान गर्दै यहाँहरू सबैजनाले एकदमै शान्त भएर आफ्नो फोनहरू सबै बन्द गरेर यो सङ्गीतमय साँझको आनन्द लिनुहोला। यति भन्दै सबैजनालाई फेरि पनि नमस्कार, धन्यवाद। धन्यवाद सुन्नाजी। आजको यस कार्यक्रमका प्रस्तुता तुङनाथ उपाध्यायजी, बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ, भाषाको रूपमा, साङ्गीतिक रूपमा, अन्य सामाजिक सांस्कृतिक योगदानका रूपमा नेपाली, हिन्दी, संस्कृत, अङ्ग्रेजी लगायत स्थानीय भाषाहरूमा उहाँको दखल छ। संस्कृत सङ्गीतमा उहाँको भूमिका छ भन्ने कुरा उहाँले प्रकाश पारेर जानुभयो। अब हामीहरू कार्यक्रमको मुख्य प्रवेशमा आइपुगेका छौँ। म फेरि पनि अनुरोध गर्दछु, माफ गर्नुहोला, फोनको सन्दर्भले गर्दा गर्दै मैले फोन भ्यासमै राखेर गएछु। सबैले अब अनुहारमा होइन, अब हामीले सोचेर बुझेर त्यसलाई च्यालेन्जमा राख्ने प्रयास गरौँ। विशेषहरू बालबालिकाहरूलाई मञ्चनका लागि यहाँ त्यति उपयुक्त नहुन सक्ने सम्भावना हुन्छ, उनीहरूलाई हामीले लाइब्रेरीमा लगेर उनीहरूको रुचिको अनुसारको पनि गर्न सक्छौँ, त्यो पनि प्रयास गरौँ। किनभने सङ्गीतको महत्त्व, त्यसको रस आस्वादनका लागि
हामीलाई सहयोग पर्छ पुग्छ, साधकलाई पनि सहयोग पुग्छ र बच्चाहरूलाई पनि रमाइलो हुन्छ। हामीले त्यस किसिमको प्रयास पनि गर्नुपर्ने हुनसक्छ, यसलाई हामी तानार्थमा लिनुहुने छैन भन्ने विश्वास लिएको छु। अब आफ्नो साधना, आफ्नो चिन्तन हामी सामु प्रस्तुत गर्न टेक्सास भौगोलिक रूपमा पनि, अन्य समयका रूपमा पनि, आर्थिक रूपमा पनि निकै नै चुनौतीपूर्ण अनि कठिन। अमेरिकी नेपाली जीवनमा यो सजिलो र सामान्य कुरा होइन, उहाँदेखि आएर हामीलाई यो अवसर मौका दिनुभएको छ। उहाँलाई फेरि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै आफ्नो उपस्थिति प्रस्तुत गराउन हार्दिक अनुरोध गर्छु। तुङ्गनाथ उपाध्यायजी, नमस्कार। अनि यहाँ पाल्नुहुने वासिङटन डिसी सेरोफेरोका समग्र आदरणीय सङ्गीता अनुरागी, साहित्य अनुरागी महानुभावहरू, यहाँहरूले यहाँ आइदिएर बसिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। बोल्न त धेरै मन हुन्छ कहिले नै, तर आज बोल्नेतिर धेरै नजाउँ। मेरो जीवनमा चाहिँ मैले खालि सुनिल्याएको कुरा कहिले नै सत्य हो कि जस्तो लाग्छ, तपाईँहरूले पनि भोग्नु भएको होला। मानिसको जीवनमा जन्म मृत्यु र विवाह आफ्नो हातमा हुँदैन अरे भनेर भन्छन्। कतिखेर लाने हो, कतिखेर आउने हो, र विवाह भयो भने पनि अब त्यो कतिखेर गराउने, कसलाई गराउने। मेरो जीवनमा एउटा थप कुरो पनि हुन्छ, जन्म मृत्यु विवाह र यो रामायणको सन्दर्भको कुरा। आज यसलाई किन म जोड्न चाहिरहेको छु भने, सन् 1985 आसामको कोक्राझार जिल्लाको रानीखाता भन्ने ठाउँमा बोडो साहित्य सभाको एउटा भव्य अधिवेशनमा पहिलोचोटि यस रामायणबाट मैले दुई सर्ग वाचन गरेको थिएँ, र त्यहाँबाट सुरु भएको यो यात्रा हुँदै हुँदै आएर कहिले चाहिँ मितेरी नेपालले गरेको कार्यक्रममा यो काठमाडौँको एउटा विशेष विद्यालय जाउलाकानको एउटा ठुलो विद्यालयमा भयो, अनि त्यस पछाडि फेरि त्यसै प्रकारले कहिले किराँतेश्वरमा, कहिले चाहिँ प्रज्ञा भवनमा, यसरी नै हामीले गर्दै लिएर आयौँ भनौँ न, मलाई प्रस्तुत गर्ने प्रेरणा मिल्यो। अब अरू कुरा केही नगरौँ, भित्रतातिर नजाउँ, म सामान्य एउटा सिकारु मान्छे हुँ। मलाई लाग्छ कहिलेकाहीँ भगवत प्रेरणा भएर सानो झिल्का आउँछ, अनि त्यस पछाडि त्यो झिल्का रहिरहनुपर्छ भन्ने जस्तो लाग्दैन। त्यसको अगाडि पनि केही थिएन होला, पछाडि पनि केही थिएन होला। समग्रमा म यति कुरा भन्छु, मैले आज गर्न खोजेको कुरा चाहिँ मेरो जिन्दगीभरको सबै कमाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु। त्यस कारणले म यहाँहरूलाई पुनः अन्तर हृदयबाट नमन गर्न चाहन्छु, किनभने मलाई झुराएका, ईश्वरले झुराएका, प्रेम गर्ने मानिसहरू तपाईँहरू नै हुनुहुन्छ। अलिकति मैले बोल्नुपर्ने हुन्छ, रामायण त हो तर जतिखेर टेलिभिजन थिएन, जतिखेर रेडियो थिएन, जतिखेर मानिसहरू दुःखमा आफ्नो पीडा अभिव्यक्ति दिन्थे, ती पीडाहरूलाई आत्मसात गरेर कसो कसो गरेर आज यहाँसम्म अरू अरू कुराहरू पनि थपेर एउटा सिर्जना भएको छ। यो सिर्जना तपाईँहरू जस्तैको सद्भाव भएर भएको हो, मेरो लागि एउटा ठुलो अमूल्य ठाउँ, अमूल्य क्षण र अमूल्य पल हो यो। र यसै सिलसिलामा मेरो प्रस्तुतिको क्रममा, यति लामो प्रस्तुति मैले गरेको थिइनँ, प्रस्तुतिको क्रममा हुनसक्ला मलाई ती कुराहरूले छोएर कहिलेकाहीँ भावुक बन्न सकौँला, र मेरो भावुकताले यहाँको तल्लीनता र एकाग्रतालाई कतै फलल पुर्याउन पुग्यो भने त्यसको निम्ति म हात जोडेर क्षमा चाहन्छु। र अन्त्यमा, म कुनै धर्मको ठुलो प्रचारक पनि होइन, मलाई कुनै एउटा पुरस्कारको लोभ पनि छैन, मलाई के छ भने मैले गरेको कुरामा म कति रमाउन सक्छु भन्ने, र म खालि आज यति मात्र आशा गर्छु यहाँहरूबाट, तपाईँहरूले आफ्नो क्षेत्रबाट आफ्नै ठुली आमा, सानी आमा, हजुरबुवा, बुवा अथवा दाजु, दिदी, बहिनी, हितेरी मितेरी अथवा छिमेकी अथवा गुरु भनौँ, कसैले पनि आज मेरो गायन क्रममा कसैले पनि आएर या हनुमान नै भनौँ,
या चाहिँ स्वयं भानुभक्त अथवा श्रीरामले अलिकति च्याए अलिकति छुयो अलिकति तपाईँहरूलाई झिलिङमा भएर त्यो कल्पनामा तपाईँहरू पुग्न सक्नुभयो भने म सफल भएँ। Yeah.
दक्षिण तरफ मुख गरी आफू हनुमान
राक्षसी
जन्तु खैचि बलले अन्तिरे जलमा बसी छाया पक्रि उतान लागि हनुमन्जीको गति बन्द भो कसले बन्द गर्यो गति भनि दिष्ट दशमा तसै दृष्टि देख्या तलतिर दृष्टि देखन जसै नजरमा परि एकै चोट दुइला दियाल सहजै गोत्रो कतानी मरि कहाँ देखि कुदी गया र मन पहुँचा जसै लंका पूरी त्रिकुट गिरिका देखा वरीपरि तही तीरैमा पनि वृक्ष फल फूल भरि छ जौन वनमा गर्दछन् पछिले गुल भ्रमरहरु लताका फुलमा हल्ली हल्ली घुम घुम गर्दै हिँड्दछन् बल्ली बल्ली नजर वरिपरिको जो छ शोभा नजर भो त्रिकुट गिरी उपरका पुरीमा फेर वरिपरि परखल छन् बीच बीचमा छ हावा सजताले तागनको सदावा अति तखत पर्याको भगम देखिलन् यही घड़ी बसी जाकी राति जाए तिसंका गरी कन ठहराया यही बस सुर राति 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 सहज सितम जाला जानता राति जाते कहीं बसी अति गमले बाकी दिन सब बिताए दिन बीती जब रात हो जान पाऊ चलाए स्वरूप पनि सानो लिपस्य जसैता दगुरी नजिक आइन लंकिनी पोत सैता बिराई झटपट उठे रविंती गरी लंका पूरी तहुंती राक्षसी भई बस्तिन सदा द्वारमा चीनिन श्री हनुमान भनेर जब चोट पाइन चलिन सारमा लंकिनी यसले सक्यो राज गरी रावणको त मरण हुने बखत हो आयो मरणको घरी ब्रह्माजी अघि भन्द
तथा प्रभुजी को हुन्यास रामावतार हला रावण ले सितार रघुनाथ सुग्रीव थई मित्र सार गनन सुग्रीव ले बनी दस दिशा सीता जी को खोज खबर गना लाई पठाउन वीरहरु छाने खूब खूब जबर तिमा एक बिराउला तिमीले लात मारी देउली जसै हल्ला बाम मुठी उठाएर रगतै छादै गिरौली तसै रावण को तै सम्हायु छ भनी भन्थ्यार सो बात सुनी ब्रह्मा को वचनै प्रमाण गरी भन्या त्यो मर छ रावण पनि जाऊं भेट सीताजी लाई तियागम भित्री बगैचामा अशोक वनमा वृक्ष बढ़िया एक सिंह पाको प्रभु की प्रियावरी परी छन राक्षसी गणपति भेटी गई रघुनाथ थी भन तिमी यस्ता विपत छन भनी धन्य भया माइले प्रभु को स्मरण हो संसार को भय छ जो उताज दूर हो जस्तो मिलो मगन संगर भक्ति अहिले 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 यस्तै रहो सिम पाऊ न बिर्सु कहिले जसै श्री हनुमान पुग्या साजमा गंगा तई समेत गरी रावण को पनि बाम हाथ नजर बाम पुजो रघुनाथ को दक्षिण लो तसै बखतमा खुशमन भयो नाथ को सानो रूप ली पसी सब सार हृदय विचार खूबरी रावण को दरबार विशेष गरी ढूंढा चोटार कोठा गरी पाया नंद कथा मजा भरीदा मन मा विचार बोझसै समझा लंकिनी का वचन रति गया अशोक बनमा तसै जो जो वृक्ष इंद्र का नगरी मा सो सो त सब छन्दै जो जो वृक्ष इंद्र का नगरी मा सो सो त सब छन्दै रत्न का सीढ़ी सा फसल जल पनी एस्ता कला उकई फलकुल्ले अति बाढ़ भैर रुख का सबका तिहांगा पनी लज्जा का भ्रमरार पंछी बहुते रुखमा बस्या का पनी बीच बीच मा सुन का हवेली पनी छन उच्चा मणि को छ थाम जसमा छन कति गर्नु वर्णन जान हेर्यो तही पक्की काम यस्तो सुन्दर बन नजर गरी सबै डुल्दै हनुमान गया देख्या सुन्दर सिंह सपार खुशी भई काही पिता अखिल भया अधिक गभीर छाया सूर्य को ताप न पसन्या ऊपर अति पहेला बेसरा मात्र
मन तही सीता देखिए खेदने लटा मात्र भया की खाली भूमि हृदय बसा की राम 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 यति मात्र बोली रहती देखा रसना भई पाका अंतर मानु ख्याति हनुमान रुका ऊपर सीता समीप साध्या काम बनी राम को बनीता खुशी भया क्या जसे साध्या काम बनी राम को बनीता शब्द भयो भने हनुमान रुक्याति धन पात्र आयो रावण दौड़ी ताई नजीक सब स्त्री कहले मरछु राम देखी अज तक सीता राम को दूत अति वीर बानर सो बनित्राई पसी सीता जी कन देखिन्या गरी अधिक पाद मित्र लूकी बसी हे दो सब सुर काम को दौड़ी कन झट आयो नजीक मात से साचे को यदि हो साचे साचे को यदि हो साचे साचे को यदि हो साचै को यदि हो भन्या सद भो दुर्वाच्य भोजु जसे सीता यसो सुनेर रिसले जालार भन्ला तसे मेरा गई
दुर्वाच बोल्यो पनि सीताजी पनि दुष्टलाई नजिकै देखी धेरै धेरै धन्यवाद। तर यो कुनै
पाँच मिनटको गीत जस्तो होइन, जसमा चाहिँ तिन मिनट अगाडिको इन्ट्रोडक्सन, केही सेकेन्ड अथवा डेढ मिनट, बिचमा अन्तरङ्गमा फेरि बाजा बजेको हुन्छ, फेरि गीत आउँछ, फेरि बाजा बज्छ, फेरि बिचमा गीत आउँछ, र कुल मिलाएर पाँच मिनटको गीतमा तपाईँले केही मिनट मात्रै गाउनुहुन्छ। र यो निरन्तर गाउनुपर्ने स्थितिले गर्दाखेरि सायद मैले भने जस्तो गर्न सकिनँ होला। यहाँ धेरै विद्वान विज्ञजनहरू हुनुहुन्छ जसले पछि मीमांसा यसको समालोचना आलोचना त अवश्य गर्नु नै हुनेछ। र अन्तिम पदमा जाँदैछु, र यहाँ ठोकिनुको कारण अहिले हाम्रो कहिले देशमा पनि त्यस्तै स्थिति आएको हुनाले कुनै खड्गहरू परोस् भनेर, र मन्दोदरीको एउटा अन्य विनिमय, मन्दोदरी विनती गर् नागाडी सर्दी, यो खड्ग टारु कसुरी भनी चित्त धर्दी, पाउ परिकन बहु गरी बिन्ती लाइन लाइन लाइन, सबरी समन बनी गराय खड्गटार। थ्याङ्क यू बक्सन इतने भएको धन्यवाद। केही गल्ती भयो भने सबै गल्ती मलाई चाहे धन्यवाद। मैले विशेष गरेर नाम छुटाउनै नपर्ने केही नाम छन्, म अहिले भन्नुपर्ने हुन्छ। मलाई यो कार्यक्रमको यत्रो महायज्ञ गर्नको निम्ति सहयोग पुर्याउनुहुने प्रेम समरोलाजी, हाम्रो लेखनाथ भण्डारीजी, हाम्रो के अरे भनौँ मन्जु समरोला, अनि गिरीश पोखरेलजी, सम्झना आत्रेय, विश्व थापा राम जी, अनि सबै तपाईँहरू एक एकजना, यदि मैले नाम घुराएँ भने पदको बारेमा मैले भन्न बिर्सेँ भने क्षमा चाहन्छु। आज यस्तै भयो, तपाईँको आशीर्वाद पाइराख्यो भने केही भाव भएर जुड्न सक्ला, केही भक्ति अगाडि लाग्न सक्ला, यहाँभन्दा अगाडि पछाडि मेरो केही छैन। धन्यवाद। हार्दिक धन्यवाद सङ्गीत समय तुङ्गनाथ उपाध्यायज्यू। यस भूमिमा म यसलाई गोलार्धको उल्टो गोलार्ध भन्दै गर्छु। भाषा, भानुभक्त, रामायण, वाल्मीकि रामायण, भारत, त्रेता पनि यी धेरै लम्बी चौडी हजारौँ लाखौँ वर्षको इतिहासहरूको पारगतले यस भूमिमा आएर हामीलाई यो मनोरञ्जन, यो साधना प्राप्त गर्नुभयो। अब हामी कार्यक्रमको अन्तिममा जाँदैछौँ। हामीसँग अब धेरै समय छैन, हामीसँग मुस्किलले पाँच सात मिनट समय छ। आजको यो कार्यक्रममा सभ्यतापूर्वक चासो चिन्ता लिएर सहभागी भइदिनु भएको छ विश्वराज थापा, यिनी यिनी